500 अरबको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी लोन विदेशी ऋण लिने भने त्यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ। त्यो एक मानेमा त्यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई। भौतिक पूर्वाधारमा वात्त बढेको छ 136 अर्बबाट झन्डै 150 अर्बभन्दा बढी छ। तर यहाँ चुनौती के हो भने धेरै सांसदहरूले पनि सबैले टुक्रे टुक्रे आयोजनाहरू राख्ने गर्दछन् हैन। तर अलि केही रूपान्तरणकारी ठुला परियोजनाहरूमा पनि उहाँले प्राथमिकता दिनुभएको छ। र औद्योगिकरणमा यसपालि मलाई रमाइलो लागेको हाम्रो यो वाणिज्य उद्योग मन्त्रालयलाई प्राय हेपिन्छ क्या, अर्थ मन्त्रालयको छायामा पर्ने गर्दछ। तर उद्योग मन्त्रालय अन्तर्गत यसपालि धेरै अलि सृजनात्मक कार्यक्रमहरू आएको मैले देखेँ। 517 अर्बको चान्चुनमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भुवाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने यो ठुलो रकम हो। अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कति हो त रेसियो भनेर हिसाब गर्दाखेरि झन्डै 9%। एउटा नोर्म के थियो भने 5% ननाग्ने भनिएको थियो। अर्थतन्त्रको आकार कति छ? 57 खर्ब छ हैन। भनेपछि 5 खर्बभन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब डिभाइडेड बाई 57 खर्ब गर्दाखेरि झन्डै 9% को यो डेट टु जीडीपी चाहिँ जुन लोन भयो जीडीपीको आकारमा त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ। अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो। तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट एडिबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्। त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोध भर्ना गर्ने हो। आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर हैन वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने। र जुन हामीले भन्छौँ नि निजी उद्यमीले चाहिँ उद्यम व्यवसाय गर्नको लागि मैले उपलब्ध ऋण नपाउने, नेपाल सरकारले चाहिँ बजारबाट रकम सोसेर पछि तरलताको अभाव आउला, ब्याज दरमा चाहिँ अलिकति चाप पर्ला, त्यसले चाहिँ उद्यम व्यवसायलाई अलिकति असर गर्छ कि भन्ने चिन्ता छ मलाई। कोरिडोर्स र क्लस्टर्सहरूको जुन अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने गरेर अघि ट्रायङ्गलको कुरा सुन्नुभयो तपाईँहरूले हैन, बुटवल नारायणघाट पोखरा लगायत त्यस्ता केही रमाइला राम्रा कार्यक्रमहरू अहिले नयाँ आएका छन्। सो मलाई लाग्छ ऊर्जा, डिजिटलाइजेसन, कृषि, पर्यटन, हरित औद्योगिकरण र पूर्वाधार यीबाट चाहिँ ग्रोथमा अलिकति धक्का दिन सकिन्छ जस्तो मलाई लाग्छ। 6% आफैमा हामी जस्तो कम विकसित मुलुकले 6% 7% को आर्थिक वृद्धि वास्तवमा महत्त्वकांक्षी नै होइन। अझ लो बेस यसपालि हामी 3-4% को हाराहारीमा छौँ। बेस आधार कम हुँदाखेरि झन् फड्को मार्न सकिने चाहिँ सम्भावना बढी हुन्छ। 6% को आर्थिक वृद्धि आउँछ जस्तो मलाई लाग्छ। त्यसैले मैले तपाईँहरूलाई 2 चरणमा कुरा गरेँ। पहिलो आएर बिहेको अनुमान, दोस्रो चाहिँ ग्रोथ कहाँबाट आउँछ त भन्ने कुराहरू गरेँ हैन। अब तेस्रो पाटो चाहिँ हामीले खेलाउनु पर्ने के हो भने सेक्टर वाइज रिफर्महरू कहाँ छ हैन। इकोनोमिक ग्रोथका अलावा जस्तो स्वास्थ्यमा के छ, शिक्षामा के छ, श्रममा के छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेकै मन्त्रालयहरूमा पनि हामीलाई विशेष चासो रह्यो। खेलकुदमा के छ, गृह मन्त्रालयमा के छ भनेर हेर्दाखेरि चाहिँ सबैमा बजेट पोरकै निरन्तरता छ धेरैमा। र जस्तो शिक्षामा अब मान्य सुमना श्रेष्ठले यसमा तपाईँहरूलाई धेरै नै भन्नुहुनेछ। उहाँहरूले सुरु गर्नुभएका सुधारका कार्यक्रमहरूलाई कहाँ चाहिँ स्केल अप गरिँदैछ इत्यादि उहाँले भन्नु होला। तर मलाई राम्रो मैले नोट गरेको चाहिँ अहिले सुन्दै एजुकेसनल लोनको कन्सेप्ट, यो शैक्षिक कर्जाको अवधारणा असाध्यै राम्रो हो। जति माथि उच्च शिक्षामा चाहिँ हैन मध्यमवर्गीय मानिसहरू आउँछन्, पछि अब डाक्टर, इन्जिनियर, आइटीमा काम गर्ने साथीहरूले त कमाउन सक्छन् नि। एउटा निश्चित आम्दानीभन्दा माथि चाहिँ आम्दानी आय हुन थालेपछि त्यो रकम तिर्नु पनि पर्ने। सो शैक्षिक कर्जाको कन्सेप्ट नभए राज्यले धान्न नसक्ने हुन जान्छ। सो त्यो एउटा कन्सेप्ट हो हैन। शिक्षा म सक्छु अनि क्वेसन पनि लेख्छु। श्रममा मान्य डिपी अर्यालले यसलाई विस्तृत गर्नु होला। श्रमाधारको कन्सेप्ट छ, रेमिटेन्ससँग जोडेर हैन धेरै कुराहरू गर्ने छ। योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई फराकिलो विस्तार गर्दै लाने कुराहरू छ। गृहमा अब हाम्रा उपप्रधानमन्त्री रवि लामिछानेजीले पनि भनिराख्नु भएकै छ, नीति तथा कार्यक्रममा पनि आछ हैन। यो सेक्युरिटी फोर्सेसहरूको चाहिँ जुन 16 वर्षमै पेन्सन हुने अथवा 20 वर्षपछि त्यसको पुनरावलोकन गरिने इत्यादि कुराहरू छ, अध्ययन गर्ने। सबभन्दा रूपान्तरणकारी चाहिँ गृहमा नेसनल आइडी नै हो। नेसनल आइडीको मोडर्नाइजेसन र सर्वसुलभता अथवा युनिभर्सलाइजेसन गरेपछि चाहिँ त्यसले चुहावटमा रोक्ने 116 अर्ब तपाईँहरूको हाम्रो सामाजिक सुरक्षामा जान्छ। कति लिकेज होला, कति वेस्ट होला, त्यो एनआइडीको माध्यमबाट हामीले त्यसलाई धेरै नै रेक्टिफाई गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब खुला कारागारका कन्सेप्टहरूदेखि हेर्दै याद भयो। र युवा खेलकुदमा पनि मान्य विराज भक्त श्रेष्ठले अब पछि कुराहरू राख्नु होला। तर त्यहाँ पनि फेलोसिपका कुराहरू छन्, ओलम्पिक स्तरका चाहिँ तयारीका कुराहरू छन्, 80 वटा त टुर्नामेन्टै गर्ने कुराहरू छन् हैन इत्यादि, त्यो पनि आएको छ। अन्यमा अब
स्वास्थ्यका कुराहरू भए हैन, विभिन्न अस्पतालहरूको घोषणा इत्यादि छन्। अब कतिमा चाहिँ यता क्यापेसिटी बढाउँदै जाने तर दरबन्दी नबढ्ने यी चुनौतीहरू छन्। त्यो सबैलाई मिलाएर चाहिँ अगाडि त्यो मलाई लाग्छ क्षेत्रगत सुधारका 3 अर्ब उठाएको छ। 50 अर्ब उठाउँछु भनेको जम्मा 3 अर्ब उठाएको छ विदेशी अनुदान र यो साल वर्षमान पुञ्ज्यूले चाहिँ 52 अर्ब उठाउँछु भन्नुभएको छ। सो राजस्व र फरेन ग्रान्ट विदेशी अनुदान गरेपछि त्यो चाहिँ हाम्रो लगभग यो नेपाल राज्यको आय भयो, नेपाल सरकारको आय भयो हैन। त्यत्रो बुवाङ खर्च गर्नु छ कति 1860। त्यो ठुलो ग्याप चाहिँ केले पूर्ति गर्ने त भन्दा ऋणले पूर्ति गर्ने भयो। त्यहाँ चाहिँ अलिकति अब अर्थ मन्त्रालयका साथीहरूसँग म भेरिफाई गर्न खोज्दैछु, किताब भर्खर पाइयो, झन्डै 300 अरबको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी ऋण लिने भने त्यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ। त्यो एक मानेमा त्यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई। 517 अर्बको चान्चुनमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भुवाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने यो ठुलो रकम हो। अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कति हो त रेसियो भनेर हिसाब गर्दाखेरि झन्डै 9%। एउटा नोर्म के थियो भने 5% ननाग्ने भनिएको थियो। अर्थतन्त्रको आकार कति छ 57 खर्ब छ हैन। भनेपछि 5 खर्बभन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब डिभाइडेड बाई 57 खर्ब गर्दाखेरि झन्डै 9% को यो डेट टु जिडिपी चाहिँ जुन लोन भयो जिडिपीको आकारमा त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ। अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो। तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट एडिबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्। त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोध भर्ना गर्ने हो। आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर हैन, वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने हो। र जुन हामीले भन्छौँ नि निजी उद्यमीले चाहिँ उद्यम व्यवसाय गर्नको लागि मैले उपलब्ध ऋण नपाउने, नेपाल सरकारले चाहिँ बजारबाट रकम सोसेर पछि तरलताको अभाव आउला, ब्याज दरमा चाहिँ अलिकति चाप पर्ला, त्यसले चाहिँ उद्यम व्यवसायलाई अलिकति असर गर्छ कि भन्ने चिन्ता छ मलाई। तर हामीले यति चिन्तन गरिसक्यो, अर्थ मन्त्रालयले पनि सोच्या होला यसलाई कसरी व्यवस्थापन गर्ने भनेर। सायद जसरी 1751 अर्बको बजेट 1530 मा गएर झर्यो, यो 1860 अर्बको बजेट पनि पछि घट्छ। हामीले भनेको जस्तो प्रक्षेपण गरेको मात्रामा आन्तरिक ऋण चाहिँ उठाउन नपर्ला भन्ने अनुमान पनि साथीहरूले गर्नुभएको हुनसक्छ। त्यो अब आर्थिक वर्षको अन्त्यतिर अर्को 1 वर्षको जति पछि चाहिँ हामीलाई भनेपछि ओभरअल चाहिँ आय र व्ययको अनुमान ठिकै छ हैन, ठिकै छ। तर पहिले भन्दा अलि रफ्तारमा काम गर्नु पर्यो अर्थमन्त्रीजीले र यसलाई चाहिँ अगाडि बढाउन सक्यो। अब त्यसपछि दोस्रो तहमा हामीले हेर्ने के हो त भने त्यो आम्दानी त यताबाट आयो, व्यय जुन सरकारले खर्च गर्छु भनेको छ नि त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने। यसमा म माननीय अर्थमन्त्रीजीलाई अलिकति शङ्काको लाभ दिन चाहन्छु। जुन 5वटा प्राथमिकताका सेक्टर भन्नुभएको छ नि त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो 5वटा सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ। र जुन 6% उहाँले चाहिँ अनुमान गर्नुभएको छ त्यो पुग्ने गरेर अगाडि के छन् त 5वटा सेक्टर उहाँले प्राथमिकता दिनुभएको। पहिलो डिजिटलाइजेसन हैन, यो आइटी क्षेत्रमा भइरहेको जुन एउटा यो क्रान्ति छ त्यसलाई टेवा दिने किसिमले नै उहाँले कुराहरू लिएर स्टार्टअप बोर्डको कुराहरू गर्नुभएको छ हैन। आइटी पार्कहरूको काठमाडौँ, बुटवल, चारखाल, खुमलटारदेखि लिएर धेरै ठाउँको चर्चाहरू गर्नुभएको छ र केही करका सुविधाहरूको पनि गर्नुभएको छ। नेपालभित्रकै सफ्टवेयरको प्रोक्योरमेन्ट लोकल्ली सोर्स्ड सफ्टवेयरबाटै गर्ने भनेर भन्नुभएको छ हैन। यी धेरै 3-4वटा कुराहरू चाहिँ मलाई खुसी पनि लागेको छ। मैले पनि सल्लाह दिएको थिएँ उहाँलाई यो नेपालका सफ्टवेयर निर्यातकर्ताहरूसँगको छलफल गरेर उहाँहरूले दिनुभएको इनपुटलाई अर्थमन्त्रीजीले डिजिटलाइजेसनमा राम्रो एउटा देखाएको छु। कृषिमा पनि अब दशक नै घोषणा गर्ने भनेर गइएको छ। तपाईँहरूलाई त्यहाँ एग्रिगेट नम्बर त्यो कुल रकम विनियोजन हेर्दाखेरि चाहिँ घट्या जस्तो देखिन्छ। पोहोर 59 अर्ब थियो, यसपालि 57 अर्ब छ। तर मलाई लाग्छ सिँचाइतिर उहाँले जुन प्राथमिकता दिनुभएको छ नि सिँचाइको बजेट र कृषिसँग जोडेर हेऱ्यो भने चाहिँ उहाँले जुन कार्यक्रमहरू घोषणा गर्नुभएको छ कृषिमा त्यसले मलाई लाग्छ आर्थिक वृद्धिलाई अलिकति टेवा दिन्छ होला। टुरिज्ममा पनि पुरानै कार्यक्रमहरू धेरै छन् तर अलिकति 10 लाख पर्यटन
आगमनलाई म 16 लाख पुर्याउँछु भनेर उहाँले अलिकति टिआइएका कुराहरू होइन निजगढको कुरा भयो भरतपुर एयरपोर्टका कुराहरू भयो विभिन्न ट्रेलका हिमालयन ट्रेलहरूदेखि लिएर किरात ट्रेल शिव ट्रेल बुद्धिस्ट ट्रेल जस्ता कुराहरू सँगसँगै अन्य केही प्रायोरिटाइजहरू गर्नुभएको छ टुरिज्ममा पनि आशा गरौँ अलिकति माथि जाला क्लिन एनर्जी स्वच्छ ऊर्जामा राम्रो रेजर्भोयरमा जुन प्राथमिकता गर्नुपर्ने हो त्यो पनि गर्नुभएको छ अरूमा पनि अब कति 900,000 मेगावाट चाहिँ उत्पादन बढ्ने भनेको हामी 100 वर्षमा चाहिँ बल्ल बल्ल पञ्चायत ढल्दा जम्मा 262 मेगावाट थियो देशमा अहिले हामी बल्ल बल्ल 3000 आयौँ अब 3000बाट एकैचोटि अर्को सालसम्ममा 4000 पुर्याउँछु भन्नुभएको छ त्यसलाई पनि हामीले गति प्रदान गर्न सकौँ होइन भौतिक पूर्वाधारमा वात्त बढाएको छ 136 अर्बबाट झन्डै 150 अर्बभन्दा बढी छ तर यहाँ चुनौती के हो भने धेरै सांसदहरूले पनि सबैले टुक्रे टुक्रे आयोजनाहरू राख्ने गर्दछन् होइन तर अलिक केही रूपान्तरणकारी ठुला परियोजनाहरूमा पनि उहाँले प्राथमिकता दिनुभएको छ र औद्योगिकरणमा यसपालि मलाई रमाइलो लागेको हाम्रो यो वाणिज्य उद्योग मन्त्रालयलाई प्राय हेपिन्छ क्या अर्थ मन्त्रालयको छायामा पर्ने गर्दछ तर उद्योग मन्त्रालय अन्तर्गत यसपालि धेरै अलि सृजनात्मक कार्यक्रमहरू आएको मैले देखेँ कोरिडोर्स र क्लस्टर्सहरूको जुन अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने गरेर अघि ट्रायङ्गलको कुरा सुन्नुभयो तपाईँहरूले होइन बुटवल नारायणघाट पोखरा लगायत त्यस्ता केही रमाइला राम्रा कार्यक्रमहरू अहिले नयाँ आएका छन् सो मलाई लाग्छ ऊर्जा डिजिटलाइजेसन कृषि पर्यटन हरित औद्योगिकरण र पूर्वाधार यीबाट चाहिँ ग्रोथमा अलिकति धक्का दिन सकिन्छ जस्तो मलाई लाग्छ 6% आफैमा हामी जस्तो कम विकसित मुलुकले 6% 7% को आर्थिक वृद्धि वास्तवमा महत्त्वकांक्षी नै होइन अझ लो बेस यसपालि हामी 3-4% को हाराहारीमा छौँ बेस आधार कम हुँदाखेरि झन् फड्को मार्न सकिने चाहिँ सम्भावना बढी हुन्छ 6% को आर्थिक वृद्धि आउँछ जस्तो मलाई लाग्छ त्यसैले मैले तपाईँहरूलाई 2 चरणमा कुरा गरेँ पहिलो आएर बिएको अनुमान दोस्रो चाहिँ ग्रोथ कहाँबाट आउँछ त भन्ने कुराहरू गरेँ होइन अब तेस्रो पाटो चाहिँ हामीले के लाउनु पर्ने के हो भने सेक्टर वाइज रिफर्महरू कहाँ छ होइन इकोनोमिक ग्रोथका अलावा जस्तो स्वास्थ्यमा के छ शिक्षामा के छ श्रममा के छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेकै मन्त्रालयहरूमा पनि हामीलाई विशेष चासो रह्यो खेलकुदमा के छ गृह मन्त्रालयमा के छ भनेर हेर्दाखेरि चाहिँ सबैमा बजेट पोरकै निरन्तरता छ धेरैमा र जस्तो शिक्षामा अब मान्य सुमना श्रेष्ठले यसमा तपाईँहरूलाई धेरै नै भन्नुहुनेछ उहाँहरूले सुरु गर्नुभएका सुधारका कार्यक्रमहरूलाई कहाँ चाहिँ स्केल अप गरिँदैछ इत्यादि उहाँले भन्नु होला तर मलाई राम्रो मैले नोट गरेको चाहिँ अहिले सुन्दा सुन्दै एजुकेसनल लोनको कन्सेप्ट यो शैक्षिक कर्जाको अवधारणा असाध्यै राम्रो हो जति जति माथि उच्च शिक्षामा चाहिँ होइन मध्यमवर्गीय मानिसहरू आउँछन् पछि अब डाक्टर इन्जिनियर आइटीमा काम गर्ने साथीहरूले त कमाउन सक्छन् नि एउटा निश्चित आम्दानीभन्दा माथि चाहिँ आम्दानी आय हुन थालेपछि त्यो रकम तिर्नु पनि पर्ने सो शैक्षिक कर्जाको कन्सेप्ट नभए राज्यले धान्न नसक्ने हुन जान्छ सो त्यो एउटा कन्सेप्ट हो होइन शिक्षा म सक्छु अनि क्वेसन श्रममा मान्य डिपी अर्यालले यसलाई विस्तृत गर्नु होला श्रमाधारको कन्सेप्ट छ रेमिटेन्ससँग जोडेर होइन धेरै कुराहरू गर्ने छ योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई फराकिलो विस्तार गर्दै लाने कुराहरू छ गृहमा अब हाम्रा उप प्रधानमन्त्री रवि लामिछानेजीले पनि भनिराख्नु भएकै छ नीति तथा कार्यक्रममा पनि आछ हैन यो सेक्युरिटी फोर्सेसहरूको चाहिँ जुन 16 वर्षमै पेन्सन हुने अथवा 20 वर्षपछि त्यसको पुनरावलोकन गरिने इत्यादि कुराहरू छ अध्ययन गर्ने सबभन्दा रूपान्तरणकारी चाहिँ गृहमा नेसनल आइडी नै हो नेसनल आइडी को मोडर्नाइजेसन र सर्वसुलभता अथवा युनिभर्सलाइजेसन गरेपछि चाहिँ त्यसले चुहावटमा रोक्ने 116 अर्ब तपाईँहरूको हाम्रो सामाजिक सुरक्षामा जान्छ कति लिकेज होला कति वेस्ट होला त्यो एनआइडीको माध्यमबाट हामीले त्यसलाई धेरै नै रेक्टिफाई गर्न सक्छौँ जस्तो मलाई लाग्छ अब खुला कारागारका कन्सेप्टहरूदेखि याद भयो र युवा खेलकुदमा पनि मान्य विराज भक्त श्रेष्ठले अब पछि कुराहरू राख्नु होला तर त्यहाँ पनि फेलोसिपका कुराहरू छन् ओलम्पिक स्तरका चाहिँ तयारीका कुराहरू छन् 80वटा त टुर्नामेन्टै गर्ने कुराहरू छन् होइन इत्यादि त्यो पनि आएको छ अन्यमा अब स्वास्थ्यका कुराहरू भए होइन विभिन्न अस्पतालहरूको घोषणा इत्यादि छन् अब कतिमा चाहिँ यता क्यापेसिटी बढाउँदै जाने तर दरबन्दी नबढ्ने यी चुनौतीहरू छन् त्यो सबैलाई मिलाएर चाहिँ अगाडि त्यो मलाई लाग्छ क्षेत्रगत सुधारका ठाउँहरूमा पनि धेरै कति खतरनाकको सूचक हो कि भन्ने पनि मलाई लागेको छ तर मैले अघि भनिहालेँ यो 1860 अर्ब नै खर्च नहोला त्यो मात्रामा आन्तरिक लोन उठाउन नपर्ला भन्ने हिसाबले त्यो अनुमान पनि गरिया हुन सक्दछ ग्रोथ जेनेरेटिङ सेक्टर्सको प्राथमिकीकरण राम्रो छ र क्षेत्रगत मन्त्रालयगत सुधारका कार्यक्रमहरू पनि राम्रै नै छन् अब सबैको प्रुफ चाहिँ के हुने भयो त कार्यान्वयनमै हुने भयो
होइन ठ्याक्कै हामीले कसरी उतार्छौँ भन्ने भयो। त्यसमा चाहिँ अब हामीले अर्थमन्त्रीलाई झकझक्याउनु पर्ने हुन्छ र विभागीय मन्त्रीहरूलाई पनि झकझक्याउनु पर्ने हुन्छ। अब असार मसान्तमा यो पास गरेर दसैँ अगाडि नै धेरै कुरालाई कार्यान्वयनमा गयो भने पुरानो रोग थियो नि हाम्रो खर्चै नहुने। हाम्रो समस्या के हो त, एउटा रकमको अभाव पनि छ, अर्को भएको रकम पनि सदुपयोग नहुने, एलोकेटिभ एफिसियन्सी पनि छैन, कहीँ रकम छैन, अपुग छ होइन। जस्तो श्रममा जम्मा 8 अर्ब बजेट छ, खेलकुदमा जम्मा 3 अर्बको बजेट छ। हामी चाहन्थ्यौँ होला नि त 3, 3.5 के अरे 6 खर्बको चाहिँ 6 अर्बको चाहिँ अथवा 10 अर्बको चाहिँ खेलकुद बजेट भए कति धेरै कुरा गर्न सकिन्थ्यो होला। श्रममा 8 को सट्टा 20 अर्बको बजेट भए कति गर्न सकिन्थ्यो होला। अब यो चाहिँ म अन्तमा के भन्न चाहन्छु भने कहिलेकाहीँ बजेटको आकारको कुरा गर्दै गर्दाखेरि हामीले अर्थतन्त्रको आकारको अनुपातमा हेर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने अब यो 1860 अर्बको बजेट ठुलो भन्नु पर्ने थिएन यदि हाम्रो अर्थतन्त्रको आकार चाहिँ अहिलेको जस्तो 5700 अर्ब होइन कि 7500 अर्ब भए त रेसियो कति हुन्थ्यो, 24-25% त हो नि। त्यसैले त्यो धान्न सक्ने, त्यसैले अब हाम्रो नेपालीहरूको ध्यान चाहिँ अर्थतन्त्रको आकार नै बढाउनेतिर जानु पर्यो। त्यसैले बजेट ठिकै छ 18-20, अब 75 खर्बको अर्थतन्त्र भइदिए भए अथवा 100 खर्बकै अर्थतन्त्र भइदिए भए आज हामीले 25 खर्ब 30 खर्बको सरकारी खर्चको अनुमान गर्दाखेरि धेरै आश्चर्यचकित हुनुपर्ने थिएन। तर बेस आधार अर्थतन्त्र जम्मा 57 खर्ब पुगेको छ। अनि बजेट हामीले वात्त चाहिँ यसरी 18 ल्याउँदाखेरि चाहिँ मान्छेले यो विश्वसनीय भएन, पहिला जस्तै अब यो घट्ने त होला नि 6 महिनापछि भन्ने खालको त्यो सिनिसिजम पनि आउने चाहिँ देखिन्छ। डाक्टर साहब, जस्तो कि तपाईँहरू आफै श्रम मन्त्रालयमा हुनुहुन्छ र श्रमिक तथा कर्मचारीहरूको हकमा चाहिँ के त्यस्तो प्रिय बजेट आएन? होइन, आउँदै आएन। रेमिटेन्ससँग जोडेर धेरै अवधारणाहरू आएका छन् है, र यो विदेशमा जाने साथीहरूलाई पनि सोसल सेक्युरिटी फन्डमा जोड्ने यी कुराहरू छन्। अब मान्य श्रमाधानका कुराहरू भए, अनि योगदानमा आधारित सोसल यो कन्ट्रिब्युसनलाई सोसल के भन्छ सेक्युरिटी फन्डलाई चाहिँ विस्तार गर्ने भनेर भनिएको छ। औपचारिक क्षेत्रमा 4 लाखबाट यसलाई क्रमशः बढाउँदै 18 लाख पुर्याउने क्रमशः है, एकैचोटि हुँदैन। तर अनौपचारिक क्षेत्र करारमा काम गर्नेहरूलाई पनि बिस्तारै यो सोसल सेक्युरिटीमा चाहिँ आबद्ध गर्नुपर्छ भनेर लामो छलफल भएको थियो। श्रम मन्त्रीजी, अर्थमन्त्रीजी, म आफै पनि त्यसमा सम्बन्धित छु। यसमा मान्य डिपी अर्यालले पछि मन्त्रालयमा धेरै नै तलब वृद्धि चाहिँ नहुने, मूल्य वृद्धि चाहिँ हुने। अब त्यसले त आम सर्वसाधारण पनि बढायो भने त अहिले 1860 ले त धान्या छैन, गाह्रो छ होइन। अलिकति हामीले चाहिँ पेटी चाहिँ कसनु पर्ने, सर्वसाधारणको लागि बजेट आएन यो भयो। अनि अरू गाँजा खेतीको विषयमा गाँजाको चाहिँ के छ भने गाँजाको चाहिँ यो मेडिसिनल क्यानाबिस भन्छ नि, औषधिमूलक होइन चाहिँ मेडिसिनल क्यानाबिसको प्रयोगात्मक रूपमा सुरु गरौँ भन्ने छ। पोहोर पनि आएको थियो जस्तो मलाई लाग्छ, पोहोर अध्ययन गर्ने भन्ने कुरा अध्ययन गर्ने थियो। त्यो मेडिसिनल पाटोबाट सुरु गरौँ त भन्ने छ, त्यो सकारात्मक रूपमा नै मैले। डाक्टर साहब, योजना आएको र अर्थ यो बजेटको सिलिङको कुरा आएको छ, कहीँ कतै ताल तम्ने चाहिँ मिलेन अलिकति भन्ने खालको कुरा छ। डाक्टर साहब, योजना आयो भने यस्तो छ, एमपिसीले 18